नमस्कार हजुरहरूलाई ओमजी जिन्दगीमा म स्वागत गर्दछु र आजको एडिसनमा हामीसँग हुनुहुन्छ सिक्किमको एकदमै सिनियर जर्नलिस्टहरू र उहाँ हुनुहुन्छ मिस्टर जोसेफ लेप्चा। उहाँ प्रेस क्लब अफ सिक्किमको प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँ नेसनल हिन्दी डेली न्युज पेपर दैनिक जागरणको correspondent हुनुहुन्छ र उहाँ हुनुहुन्छ मिसेस सारिका आत्रे। सी हेज बीन द स्टेट correspondent फर नम्बर अफ नेसनल न्युज पेपर्स एन्ड म्यागजिन र रिसेन्टली उहाँ पब्लिक रिलेसन अफिसर पनि हुनुहुन्छ अनि एक्जिक्युटिभ एडिटर हुनुहुन्छ सिक्किम एक्सप्रेसमा र उहाँले आफ्नो करियर जर्नलिजमको फिल्डमा 90sदेखि स्टार्ट गर्नुभएको छ र वेन इन्डिया वाज गोइङ थ्रु डिजिटलाइजेसन एन्ड इट वाज अल्सो इफेक्टिङ द मास मिडिया उहाँहरू त्यो टाइमदेखि उहाँहरूले विटनेस गर्दै आउनुभएको छ र आउनुहोस् हामी यसबारे उहाँहरूबाट केही कुरा जान्नेछौँ। फर्स्ट हजुरहरूलाई मेरो सोमा स्वागत छ। थ्याङ्क यू सो मच। र मैले अघि नै इन्ट्रोडक्सनमा भनिहालेँ है 90sदेखि हजुरहरू यो फिल्डमा हुनुहुन्छ अनि जब इन्डियामा डिजिटलाइजेसनमा आउँदै थियो इन्डियामा धेरै क्रान्तिहरू सुरु हुँदै थियो है हजुरहरू त्यो टाइमदेखि हुनुहुन्छ है र त्यति बेलाको सिनारियो कस्तो थियो इन्भाइरोमेन्ट कस्तो थियो किनभने अहिले त हामी देख्छौँ है मिडिया सिक्किमको जर्नलिजममा हेर्नु पर्दाखेरि फेसबुक पेजमा डिजिटलाइजेसन मोरओभर बेसी फेसबुकमा छ है पहिला हजुरहरूको टाइममा कस्तो थियो हामी त्यो जानौँ फर्स्ट है जोसेफ र म चाहिँ हामी चाहिँ अब कन्टेम्पोरेरिज है हामीले अब 90sमा मभन्दा अलिकति 1-2 वर्ष छिटो उहाँले स्टार्ट गर्नुभयो र बादमा म आएँ तर हामी दुईजनाको चाहिँ अपार्ट फ्रम बिङ कन्टेम्पोरेरिज है हामीले चाहिँ यस्तो टाइममा हामीले आफ्नो करियर स्टार्ट गऱ्यौँ जब चाहिँ लाइक यु सेड लट अफ चेन्जेस वर कमिङ इन मास मिडिया र त्यो चेन्जेस चाहिँ सिक्किमलाई पनि अफेक्ट गर्यो है जोसेफ र त्यति बेला चाहिँ हाम्रो चाहिँ के छ प्रिन्ट मिडिया नै थियो सिक्किममा र उहाँ एउटा जब उहाँले स्टार्ट गर्नुभयो मैले स्टार्ट गर्नुभयो त्यति बेला हाम्रो यहाँ विकली न्युज पेपर्सहरू मात्रै थियो हामी प्रिन्ट मिडियासँग सम्बन्धित थियौँ र लाइक ही वुड अल्सो अग्री विथ मी तर त्यति बेला लाइफ वाज डिफरेन्ट है अलिक स्लो थियो हाम्रो र किनभने विकली न्युज पेपर्स थियौँ हामी धेरै कामहरू जब चाहेर पनि हामी गर्न सक्दैनथ्यौँ होइन र लेट 90sमा चाहिँ जब चाहिँ अब सेटेलाइट टेलिभिजन आयो त्यति बेला अफकोर्स द इन्टरनेट बुम त्यो चेन्जेसलाई चाहिँ सिक्किमलाई पनि हिट गर्यो र सिक्किमको मास मिडियालाई पनि हिट गर्दा चाहिँ वी वर विटनेस टु इट राइट र सडनली हाम्रो एउटा लेटर प्रेसदेखि चाहिँ हामी एउटा डिजिटल प्रेस है वेब प्रेसमा हामीले कसरी ट्रान्सलेट गऱ्यौँ यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है सो आइम स्योर है जोसेफ वुड एड अन टु इट मैले 91मा मेरो आफ्नो जर्नलिजम करियर सुरु गरेँ है त्यति बेला अब भर्नाकुलर पेपर भएकोले गर्दाखेरि कन्डिसन्स द एम्बियन्स एन्ड द इन्भाइरोमेन्ट चाहिँ अलिकति कन्ड्युसिभ थिएन धेरै स्ट्रगल गर्नुपर्ने किन हामी कोही चाहिँ इस्टाब्लिस न्युज पेपरहरू पनि थियो त्यति बेला उहाँको बाबाको है विचार भन्थ्यो है पछि गएर त्यो बाइविकली पनि भयो उहाँहरूको चाहिँ एकदम तर मेरो चाहिँ स्ट्रगल पिरियडमा थियो किनभने मेरो जुन न्युज पेपरमा एउटा यहाँको मेरै साथीले सुरु गरेको थियो है गोविन्द प्रसाद अनाथ भन्थ्यो उहाँको स्वतन्त्र समाचार र त्यो टाइम चाहिँ एनालग मिडिया है त्यति बेला लेटर प्रेसमा एक-एकवटा लेटरहरू टिपेर कलेक्ट गरेर चाहिँ न्युज पेपर भर्नु पर्थ्यो है त्यसलाई अब कम्पोजिङ भन्थ्यो एउटा केसहरूतिर हुन्थ्यो है अनि त्यो तर हामी चाहिँ अब त्यसको चाहिँ एन्ड अफ द्याट टेक्नोलोजीको एरा है हामी मतलब ट्रान्जिसनल फेजमा भनौँ न त्यो जानु आँटेको थियो पछि गएर मेरो आफ्नै पनि न्युज पेपर मैले सुरु गरेँ त्यति बेला पनि मेरो आफ्नै लेटर प्रेस थियो है र टेक्नोलोजिकल्ली त्यस्तो थियो तर इकोनोमिकल्ली हेऱ्यो भनेदेखि चाहिँ अहिलेको न्युज पेपरको भन्दा चाहिँ बेटर पोजिसन थियो जुन सर्कुलेसन यति राम्रो सर्कुलेसन थियो र हामीले बेचेरै त्यो न्युज पेपर बेचेरै गुजारा गर्थ्यौँ हामीलाई पनि बेसी थियो किन न्युज पेपर पढ्ने धेरै थिएन बिकज देयर वाज नो सोसियल मिडिया इन्टरनेट थिएन है मैले स्टार्ट गर्दा त मैले इभन जस्तै हाम्रो चाहिँ फ्राइडे निस्किन्थ्यो न्युज पेपर फ्राइडे निस्किँदाखेरि चाहिँ के गर्थेँ भने मैले 2-3 दिन चाहिँ म न्युज कलेक्ट गर्थेँ त्यहाँदेखि फ्राइडे निस्केपछि सुरुमा म आफै बेच्नु जान्थेँ
म त भर्खर पनि आफै गरेँ हजुर म पनि प्रेसमा बसेर है अब हाम्रो प्रेस थियो है लेटर प्रेसमा चाहिँ कम्पोजिङ चाहिँ मैले पनि सिकेँ है हामी आफै बसेर कम्पोज पनि गर्थ्यौँ कोही कोही बेला र त्यो कम्पोजबाट त्यसको प्रुफ आउँथ्यो त्यो प्रुफ गर्नु पर्थ्यो त्यहाँदेखि अब त्यसको एक एकवटा लेटर चाहिँ अब त्यसको प्रुफिङ हुन्थ्यो है र हामी नै अब त्यो प्रिन्ट भएर पनि आएपछि चाहिँ आफै नै हामी बेच्नु जान्थ्यौँ है त्यसो गर्दा फेरि दुईटा चिज पनि आफै है राम्रो चाहिँ के हुँदो रहेछ भने हामीलाई इमिडिएट हाम्रो रिडर्सहरूको फिडब्याक पाउँथ्यो मान्छेहरूले कुन चिज मन पराउँदैछ कुन चिज यो तपाईँहरूले यो ठिक छ न्युज पेपरमा यो कुरा ठिक लाग्यो हामीलाई त्यसो गर्दा उहाँहरूको जुन चाहिँ एपिटाइट जुन कुरोले बढ्दैछ होइन त्यसमा चाहिँ हामीले त्यहाँदेखि फेरि सेकेन्ड टाइम त्यो फिडब्याकको आधारमा एड अन गर्दै जान्थ्यो त्यसो गर्दा लगभग 94सम्म चाहिँ अब त्यति बेला पोलिटिकल न्युज पेपर बेसी चल्नुको अर्को कारण के थियो भने टपलिङ गेमहरू भयो त्यो बेला भण्डारीको रेजिम थियो होइन अलमोस्ट 14 इयर्सको रेजिम थियो त्यसको टपलिङ गेमहरू भयो हर्स ट्रेडिङहरू भन्ने मतलब हामीलाई देखिन त्यो हर्स ट्रेडिङ त होइन तर लगभग त्यस्तो सिचुएसन त्यहाँदेखि सञ्चमान लिम्बूको सायद 94मै उहाँको 6 मन्थ एउटा गभर्मेन्ट चल्यो है त्यहाँदेखि फेरि चामलिङको रेजिम आयो त्यसो गर्दाखेरि के हो भने हामीले पोलिटिकल्ली पनि हामीले सर्ट पिरियडमा मतलब 3-3वटा गभर्मेन्टको ट्रान्जिसन देख्नु पायौँ है त्यसो गर्दा हामीलाई मच्युरिटी पनि छिटो आयो तर हाम्रो त्यो टाइममा हाम्रो जो हामी सिनियर जर्नलिस्टहरू हुनुहुन्थ्यो किन मेरो त डिग्री थिएन डिप्लोमा थिएन तर मैले करेस्पोन्डेन्ट एउटा कोर्स गरेको थिएँ जेएनयूबाट 6 मन्थको त्यो काम लाग्दैन रहेछ खासमा त्यसै तर के फाइदा चाहिँ के भन्नु हाम्रो त्यति बेला उहाँको बाबा हुनुहुन्थ्यो होइन सुभाष दीपक म उहाँकोमा जान्थेँ उहाँकोबाट सिक्थेँ प्रबल चक्रवर्ती त्यति बेला युएनआईको एकदम उहाँ चाहिँ मास कम्युनिकेसन गरेर आउनु भएको हुनुहुन्थ्यो जिग्मेन काजी सन्तोष निराश हाम्रो अब सिनियर मोस्ट अब है अब वुमेन जर्नलिस्टहरूमा चाहिँ लाइक यसमा चाहिँ आई वुड वान्ट टु एड समथिङ हाम्रो जो सिनियरहरू हुनुहुन्थ्यो हाम्रो अब टच बेयरर्सहरू भए जस्तो अब मेरो बाबा हुनुहुन्छ श्री सुभाष दीपकजी हुनुहुन्छ जिग्मेन काजीजी हुनुहुन्छ मिसेस सन्तोष निराश हुनुहुन्छ र उहाँहरूको टाइममा त्यो बादमा चाहिँ हामी आयौँ है र वी डिडन्ट गो टु एनी मास कम्युनिकेसन कलेज कुनै हामीले कोर्स गरेर आएनौँ है तर हाम्रो चाहिँ नि मतलब ट्रायल एन्ड एरर अन ह्यान्ड्स ट्रेनिङ हुन्छ नि इन हाउस ट्रेनिङ भयो क्या वी वर भेरी फर्चुनेट म चाहिँ भन्छु कि वी डिडन्ट गो टु एनी स्कुल एनी मिडिया स्कुल तर जुन प्रकारले हामीले ट्रेनिङ पायौँ नि हामीले उहाँहरूलाई हेरेर उहाँहरूको पछि लागेर हामीले सिक्ने मौका पायौँ है अन्त पछि आई वुड अल्सो वान्ट टु टेक लेटर रन है अब जस्तो प्रवीर प्रमाणिक हुनुहुन्छ है युएनआईको कोरस्पोन्डेन्ट भएर आउनुभएको थियो पछि उहाँ टेलिग्राफमा पनि हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो जे नाम्चु हुनुहुन्थ्यो अल इन्डिया रेडियोमा र उहाँहरूको त्यहाँदेखि अलिक बादमा जस्तो अब विजय बान्तवाज्यू आउनुभयो है किशोर मोक्तानजी आउनुभयो र तर उहाँहरूको पछि लागेर अब उहाँ चाहिँ अब नेपाली न्युज पेपरमा हुनुहुन्थ्यो मिडियामा म चाहिँ इङ्ग्लिसमा भइहालेँ एउटा एटमोस्फियर थियो एउटा प्रोफेसनलिजमको र एउटा एकदमै हेल्दी लर्निङ एटमोस्फियर है हाम्रो लागि चाहिँ होइन इट वाज अ ब्लेसिङ फर अस र हामीले यी सिनियर जर्नलिस्टहरूको छत्रछायामा बसेर उहाँहरूकोसँग सिकेर चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ है त्यसमा चाहिँ आई थिङ्क द बिगेस्ट थिङ द्याट वी लर्न वाज टु बी अब्जेक्टिभ है कुनै पनि न्युजलाई लिएर त्यसलाई हामीले कसरी चाहिँ अब त्यो न्युजलाई डेभलप गर्ने है कसरी प्रेजेन्ट गर्ने हाम्रो आफ्नो रिडर्सलाई र वी वर फर्चुनेट बिकज एउटा विकली न्युज पेपरहरू थियो प्रायः सबै त थिए है विकली नै थियो र 5 दिन पाउँथ्यो 5 दिनको टाइममा चाहिँ वी ह्याड लट अफ टाइम टु इन्भेस्टिगेट एनालाइज त्यो राम्रो प्रकारले त्यसलाई हामीले एउटा राम्रो स्टोरी बनाउन सक्थ्यौँ क्या र जब चाहिँ अब एन्ड अफ द विकमा हाम्रो अब त्यो प्रेजेन्ट हुन्थ्यो स्टोरी एउटा एकदम कम्प्रिहेन्सिभ स्टोरी आउँथ्यो है र त्यसको फलोअप्स पनि हुन्छ वी युज टु डु फलोअप्स क्या कुनै पनि स्टोरी जस्तो एउटा क्राइम स्टोरी भयो भने त्यसको फलोअप्स हुन्थ्यो अहिले चाहिँ के हुन्छ भने चाहिँ एभ्रिथिङ इज सो फास्ट बिकज अफ सोसियल मिडिया है अब त्यो फेसबुकमा भयो है यता युट्युबमा भयो केमा आइहाल्छ एकैछिनमा है न्युज फ्ल्यास भइहाल्छ वाट्सएपमा सर्कुलेट भइहाल्छ तर वाट आफ्टर द्याट त्यसको फलोअप के भयो या त्यसको ब्याकग्राउन्ड स्टोरी के छ द्याट इज मिसिङ है मतलब अहिले मैले भने हाम्रो टाइममा एउटा जर्नलिजम थियो क्या त तर
मान्छेले अब त्यो टाइम हामीलाई इनडेप्थ एनालिसिस गर्नेहरू टाइम पाउँथ्यो होइन अलिकति हाम्रो आफ्नोबाट हामीले इन्भेस्टिगेट गर्ने टाइम पाउँथ्यौँ त्यसो गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको जस्तै एउटा कम्प्रिहेन्सिभ मान्छेकोमा चाहिँ मतलब अर्ग्यानिक फुड भनौँ न अर्ग्यानिक मटेरियल कन्टेन्ट पाउँथ्यो अहिले के छ फास्ट फुड टाइपको है मान्छेलाई त्यसो गर्दा चाहिँ के हुन्छ चटपट खायो मतलब एकछिनको लागि भोक मेट्छ तर मतलब कन्टेन्ट वाइज मान्छेलाई कन्फ्युज बनाउँछ नि अहिलेको इन्फर्मेसनले है मतलब त्यहाँदेखि भोलि फेरि न्युज पेपर हेर्नुपर्छ त्यहाँदेखि फेरि क्रस चेक गरिरहेको हुन्छ तर त्यो टाइमको जर्नलिजममा कन्फ्युजन गर्दैन थियो मान्छेलाई त्यो चाहिँ हाम्रोबाट चाहिँ त्यो टाइमको चाहिँ एउटा ग्रेटेस्ट एउटा कन्ट्रिब्युसन टु द सोसाइटी है अर्को के पनि भन्थ्यो भने मलाई जिग्मेन काजीले स्टिल मैले एउटा हेडलाइनले लेखेर गएको थिएँ उहाँले भन्नुभयो जिग्मेन काजीले तिमीले किन यो इन्ट्रोगेसन योमा चाहिँ किन क्वेसन मार्क लगाएको तिमीले होइन तिमीले यति मजाले स्टोरी गरेर चाहिँ लास्टमा तिमीले हेडलाइनमा चाहिँ किन क्वेसन मार्क लगाउनु भएको भनेर त्यसले मैले सोधेँ किन भनेर उहाँले भन्नुभयो तिमी आफै जब क्वेसन मार्क तिमी आफै कन्फ्युज छ जर्नलिस्ट आफै कन्फ्युज छ भने तिम्रो रिडर्स चाहिँ के बुझ्छ डेफिनेटली यसरी उहाँहरूले मतलब प्रबल चक्रवर्तीसँग म यसरी गएर उहाँहरूसँग सिक्थेँ बस्थेँ त्यो चाहिँ द्याट वाज रियल म भन्छु जर्नलिजम अहिले अब मोबाइल जर्नलिजम है मोजो भन्छ है त्यसको पनि अब साइड इफेक्ट्सहरू बेसी छ है होइन प्लस पोइन्ट्स पनि छ प्लस पोइन्ट्स पनि छैन भन्दिनँ है अब दिस इज अब द निड अफ द आवर है अब चलेर अहिले जस्तो अहिले अब हामी बात मारिरहेको छ बिकज अफ दिस टेक्नोलोजी यही टेक्नोलोजी छ थ्याङ्क्स टु दिस टेक्नोलोजी अब हाम्रो प्रिन्टमा पनि कति चाहिँ अब चेन्जेस आयो है अब हामी लेटर प्रेसदेखि हामी कम्प्युटराइजेसनमा गयौँ सबै कम्पोजिङ अब कम्प्युटरमा हुन थाल्यो त्यहाँदेखि वेब प्रिन्टिङ हुन थाल्यो एभ्रिथिङ बिकेम सो फास्ट है पहिला चाहिँ कुनै न्युजको लागि हामी पर्खिनु पर्थ्यो अहिले इन्टरनेटमा अलिक गुगल गरेर पाइहाल्यो 94 मा चाहिँ मैले सिलिगुडीबाट पब्लिस हुने न्युज पेपर थियो भारत दर्पण त्यो डेली न्युज पेपर थियो डेली आउँथ्यो सिक्किममा तर हामी टेक्नोलोजिकली चाहिँ के थियो भने एकदम किन त्यो टाइममा चाहिँ हामीले फ्याक्स थिएन अब सोच्नुहोस् फ्याक्स थिएन भनेपछि त्यो इन्टरनेटको कुरै मतलब मैले आज रिपोर्ट पठाउँथेँ यहाँ गान्तोकबाट कोरियरबाट पठाएँ कोरियरले लान्थ्यो भोलि त्यहाँ पुग्थ्यो गर्दाखेरि डेली न्युज पेपर हो तर मेरो आजको रिपोर्ट चाहिँ पर्सि मात्रै आउँथ्यो त्यहाँदेखि पछि फ्याक्स आयो त्यहाँदेखि अलिकति पछि मतलब यस मैले स्टार्ट गरेर चाहिँ फ्याक्स ह्याड जस्ट कम है त्यो फ्याक्सले गर्दा धेरै हामीलाई सजिलो हुन्थ्यो सो डेली न्युज चाहिँ अब लेखेर चाहिँ हामीले चाहिँ अब अफिसमा त्यति बेला म स्टेट्सम्यानमा थिएँ एज द स्टेट correspondent अनि हामीले त्यो पठाउनु पर्थ्यो तर पनि हाम्रो चाहिँ सिक्किममा एउटा फेरि के थियो भने चाहिँ सिक्किममा डेली पेपर थिएन है कुनै न्युज पेपर थिएन तर नेसनल पेपर्सहरू चाहिँ डेली नै थियो र स्टेट्सम्यान भयो त्यहाँदेखि टेलिग्राफहरू भयो सिक्किममा आउँथ्यो है तर एक दिन ढिलो आउँथ्यो त्यही दिन चाहिँ आउँदैन थियो फेरि हजुर म हजुरहरूलाई अलिकति बिचमा काट्छु है र हजुरहरूले अघि एउटा इन्ट्रेस्टिङ कुरा मलाई के लाग्यो भने लास्ट टाइम मैले सुभाष दिपकज्यूसँग पनि कुरा गर्दा उहाँले पनि भन्नुभयो कि एउटा न्युज पेपरमा फोटो हाल्नु लागि कलकत्ता पठाउनु पर्थ्यो त्यहाँदेखि इट विल टेक लाइक 4 to 5 days है आइपुग्नु अन्त एउटा इन्फर्मेसन कसैलाई पुऱ्याउनु लागि अब 1 हप्ता 2 हप्ता अगाडिको इन्फर्मेसन मात्रै बादमा पुग्थ्यो भनेर हाम्रो जुन लास्ट टाइम कुरा भएको थियो अनि अब अहिले हजुरहरूले पनि एटलिस्ट फर 2 days 3 दिन 4 दिन ढिले नै हुन्छ भन्नुभयो र अहिलेको कुरा पनि गर्नुभयो हजुरले मोजोको कुरा गर्नुभयो जुन मोबाइल जर्नलिजमको कुरा गरौँ न जहाँ पनि हुन्छ खिच्यो हालिहाल्यो है अहिले छिटो छ नि त अनि अघि हजुरले पनि भन्नुहुँदै थियो कि लाइक जीविका पनि चलाउँथ्यौँ हामी न्युज पेपर बेचेर नै भन्दाखेरि मलाई इन्ट्रेस्टिङ लाग्यो त्यो कुरा है हजुर अब इफ अहिले मोबाइल जर्नलिजममा अलिकति केही चेन्जेसहरू ल्याउन चाहनुहुन्छ भने अघि हजुरले भन्नुभयो नि फिडब्याक पाउँदैनौँ हामी अहिले चाहिँ भनेर मोर देन द्याट आई वुड से नट फिडब्याक के हुन्छ भने चाहिँ अहिले मोबाइल जर्नलिजममा यो सोसियल मिडियामा चाहिँ हुन्छ नि एभ्रिथिङ इज इन्स्टेन्ट है र यसमा चाहिँ के छ पब्लिकको पनि इट्स अ सर्ट टर्म मेमोरी भएको छ हामी स्क्रोल गर्छौँ है छिटो स्क्रोल गर्छ सो हार्डली त्यो रिटेन जुन चाहिँ हुन्छ नि इन्फर्मेसन रिटेन एकदमै से अबाउट अ फ्यु सेकेन्ड्समा हुन्छ है तपाईँ हेडलाइन्स पढ्नुहुन्छ इफ यु इन्ट्रेस्टेड यु माइट क्लिक एन्ड इट विल टेक यु टु एन एक्सटर्नल लिङ्क है एन्ड यु विल टेक टाइम टु रिड द्याट इन्टायर स्टोरी अन्त अहिले चाहिँ एभ्री मिनट भनौँ एभ्री 5 minutes 10 minutes त्यो न्युज गेट्स अपडेटेड होइन सो हामीलाई त्यो रिटेन गर्ने पनि त्यति क्षमता छैन नि त वी क्यानट बी रिटेनिङ सो मच अन इन्फर्मेसन आई फिल दस सो मच एन ओभरलोड अफ इन्फर्मेसन अहिले हजुर है मोबाइल जर्नलिजमले चाहिँ है हजुर त्यो बनाएको छ है तर त्यसमा चाहिँ के छ इनडेप्थ न्युज छैन त्यसको फलोअप छैन है अब एउटा लेट्स चाहिँ एउटा मर्डर भयो
त्यो मर्डर भयो त्यो हामीले त्यहीँ गएर साइटमा गएर है हामी त्यो एकदम त्यो सिन अफ त्यो क्राइम सिनमै गएर रिपोर्ट त गऱ्यौँ होला होइन फेसबुकमा पनि आयो देन वी विल प्रब्ली टक टु द विटनेसेस र पुलिससँग पनि कुरा गऱ्यौँ है फ्यामिली मेम्बर्ससँग पनि कुरा गऱ्यौँ भोलिपल्ट देन वाट ह्यापन अपडेट छैन त्यसको इनडेप्थ एनालाइसिस छैन जस्तो माछौङको केसमा अस्ति माछौङको केसमा के भयो भनेदेखि चाहिँ अब आफ्टर 1 विक जस्तो टाइम हेर्नुहोस् यति फास्ट मुभिङ टेक्नोलोजी भएर पनि तर हामी मतलब इन डेप्थमा आफ्टर 1 विक मात्रै पुग्न सक्यो कि आफ्टर 1 विक रिभिल भयो कि यो चाहिँ इट वाज नट रेप है भनेर मतलब तर त्यो मिसकम्युनिकेसन भयो क्या त अलिक अघि भने मैले भन्दा फास्ट फुड हामी जब सर्भ गर्छ नि त्यस्तै हुन्छ फेरि एउटा इट्स अ रेस अल्सो है हामी सोसियल मिडिया प्लेटफर्म्स छन् जति न्युज प्लेटफर्म छ इट्स अ रेस नाउ ब्रेकिङ न्युज हुज गोइङ टु ब्रेक द न्युज फास्ट यु ओर मी है त्यसले गर्दा के भन्छ यु मिस आउट अन लट अफ भाइटल डिटेल्स द्याट्स वाट आई फिल है हामी त्यो मलाई चाहिँ फिल त्यस्तो लाग्छ फेरि सबै कन्फ्युज हुन्छ मतलब मान्छे इभन इन्फर्मेसन 100% उसले उयो गरेर पनि के हुन्छ हो कि होइन भन्ने त्यो चाहिँ यसको चाहिँ साइड के छ भने जस्तै यो फेक एन्ड प्रोपोगन्डा यो चाहिँ मान्छेले तपाईँहरूले भ्युअर्सले पनि अलिक यो गम्भीर विषय हो किनभने हामी त जर्नलिस्टहरूले चाहिँ थाहा पाइहाल्छौँ इट इज फेक हो कि इट इज प्रोपोगन्डा हामीलाई डेन्जर के हुन्छ भनेदेखि तपाईँहरू जस्तो जो भ्युअर्सहरू हुनुहुन्छ फेकको भिक्टिम चाहिँ तपाईँहरू हुन्छ बेसी जस्तो है अन्त अर्को प्रोपोगन्डाको पनि डेन्जर चिज चाहिँ के हुन्छ प्रोपोगन्डा भिक्टिमहरू जस्तै अस्ति हामीले नथुला बोर्डरहरूतिर कोही बेला के डिस्टर्बहरू हुन्छ भने है त्यसमा त्यो टाइममा यहाँनिर हामीले प्रोपोगन्डा न्युजहरू पनि इभन डोकलामको केसमा पनि हेर्नुभयो तपाईँहरूले इभन हामी जो नेसनल इलेक्ट्रोनिक मिडियाले पनि मान्छेलाई ढाँटिरहेको थाहा पायौँ क्या त तर यस्तो चिजमा चाहिँ यसको सबभन्दा बेसी ठुलो भिक्टिम चाहिँ जो आम दर्शकहरू हुनुहुन्छ है जो एकदम सिम्पल जसले चाहिँ कन्ज्युम मात्रै गर्छ त्यसलाई क्रस डाइसेक्सन गर्दैन होइन हामी डाइसेक्ट गर्छ त्यहाँदेखि चिरफार जब गर्छ त्यहाँदेखि यसको मुटुको बिमार हो कि होइन यसको किडनीको बिमार हो त्यहाँदेखि मात्रै हामीले त्यो इन्फर्मेसनलाई कन्ज्युम गर्छ तर जस्तै सिक्किममा चाहिँ अहिले त्यही भइरहेको छ सिक्किम मात्रै इट इज वर्ल्ड वाइड फेनोमेना वाट्सएपमा जुन चाहिँ अब न्युजहरू है के अब फरवर्ड हुन्छ है जस्तो अब अहिले कोरोना भाइरसको छ है हाम्रो चाहिँ के छ भने नि अब यति साह्रो अब 99% अफ सो कल न्युज एनी इन्फर्मेसन पास्ड अन वाट्सएपमा चाहिँ फेक हुन्छ है हामीले उहाँले भने जस्तो चाहिँ वी हेभ द टुल्स वी हेभ दि एक्सपर्टिज विथ अस त्यसलाई हामीले रिभर्स गुगल गर्छौँ हामीले त्यसलाई क्रस चेक गर्छौँ है तर नि वी नो इट्स फेक है तर हामी कतिजनालाई चाहिँ बताउने है र हाम्रो चाहिँ बिकज त्यो अब मिडिया चाहिँ अहिले यति साह्रो फास्ट भइसक्यो हाम्रोमा पनि टाइम हुँदैन कि त्यसलाई चाहिँ हामी करेक्ट गरेर मान्छेलाई प्रेजेन्ट गर्ने होइन वी डोन्ट ह्याभ द टाइम त्यो एउटा त्यसलाई होइन यो चाहिँ हो यसो क्रस चेक गरेर हाल्ने पनि टाइम हुँदैन बिकज एभ्रिथिङ इज मुभिङ सो फास्ट क्या हजुर फेरि यहाँ चाहिँ एउटा हजुरहरूले भन्नुभएको जस्तै रेस पनि भइरहेको छ कि कसले छिटो एक्ज्याक्टली न्युज चाहिँ दिने भनेर है र अघि हजुरले पनि भन्नुहुँदै थियो न्युज पेपरको टाइम र हजुर त डिजिटल मिडियामा पनि हुनुहुन्छ है कतिको डिफ्रेन्स थियो पहिला न्युज अब एउटा प्रिन्टिङ मिडियादेखि जब डिजिटल मिडिया आयो है कतिको साह्रो पर्यो यता प्रिन्टिङ मिडियामा चाहिँ इफेक्ट कतिको भयो होला होइन यसमा अभियसली किनभने हाम्रो रिडरसिप पक्का पनि घट्यो जो मान्छे एउटा हाम्रो रिडर्स थियो घट्यो सायद एउटा त अब अहिले प्रिन्ट मिडिया भन्ने बित्तिकै अहिले जति पनि रहेको छ अलिकति बुढो गम्भीर मान्छे या त कोही अब इन्टरभ्यू बस्ने स्टुडेन्टहरूले पढ्यो भने पनि या त उनीहरू कुनै इन्टरभ्यू बस्नु छ भनेदेखि न्युज पेपरहरू पढ्छ होइन आइएस आइपिएसको लागि पनि इभन न्युज पेपर इम्पोर्टेन्ट हो न्युज पेपरमा पनि हार्ड कपी पढ्दैन होइन अहिले तपाईँको डिजिटल एडिसनहरू छ त्यहाँ जस्तै तर यस्तो छ नि हामी पनि एउटा आफैलाई त्यो अवतारमा ढालेको छौँ त्यस्तो पनि होइन प्रिन्ट मिडियाको पनि हाम्रो जस्तै दैनिक जागरणको पेपर छ तपाईँ पेपर इभन डिजिटल मिडिया छ आफ्नो इभन इलेक्ट्रोनिक पनि उहाँहरूको छ त्यसो गर्दाखेरि हामीले एकर्डिङली हामीले हाम्रो प्रिन्ट एडिसन सँगसँगै हार्ड कपी सँगसँगै
हामीले सफ्ट कपीहरू पनि होइन जस्तै अब ई पेपरहरूको माध्यमबाट जो हामीलाई वी ह्याड टु सर्ट अफ अब हामीले पनि त्यसलाई हामीले पनि आफूलाई नै त्यो ढाल्नु पर्यो है स्लोली वी ह्याड टु गो विथ द चेन्जेस है र बिस्तारो अब जस्तो लेटर प्रेस हट्दै गयो त्यहाँदेखि डिजिटल मिडिया आयो जब है सो हामीले पनि वी ह्याड टु लाइक अप एन्टी है हामीले अलिकति हामीले पनि सिक्नु पर्यो हामीले नयाँ टेक्नोलोजी सिक्नु पर्यो है अब त्यहाँदेखि पछि अब हामीले पहिला उहाँले कुरियर गरेर न्युज पठाउनुहुन्थ्यो मैले फ्याक्स गरेर पठाउँथेँ त्यहाँदेखि पछि अफकोर्स नाउ देयर इज इमेल है इमेलमा भइहाल्छ या त फोनमा भइहाल्छ स्मार्टफोनमा भइहाल्छ वाट्सएपमा पनि टेक्स्ट गरेर भइहाल्छ न्युज पुगिहाल्छ है So the struggle was there. Definitely we struggled. We had to keep up, right, with the changing technology. Weekly newspapers they couldn't keep up with the pace, right? त्यो बिस्तारो पछि भयो है मतलब पछाडियो र विकली पेपर्सहरू डिले हुन थाल्यो किन गर्नै पर्यो किनभने न्युज वर कमिङ अब इन्स्टेन्ट न्युज आउँदैछ नि त र वाइ वेट टिल अ विक है जस्तो मैले यहाँनिर पछि पहिला आई वाज अल्सो विथ नाउ है न्युज पेपर पेमा वाङचुक एडिटर हुनुहुन्थ्यो होइन वी ह्याड अ वन्डरफुल टिम इट वाज है नाउ जुन चाहिँ न्युज पेपर थियो इट वाज अ विकली सो हामीले द काइन्ड अफ न्युज वी कभर्ड र कुन स्पेसली फिचर्समा है वी फोकस्ड अन फिचर राइटिङ है फिचर राइटिङमा गऱ्यौँ है आई थिङ्क वी सेट अ बेन्चमार्क एउटा बेन्चमार्क नै गरेको चाहिँ इन टर्म्स अफ रिपोर्टिङ एन्ड फिचर राइटिङ है नाउँमा थियो र पेमा वाङचुक एडिटर हुनुहुन्थ्यो मिता झुल्का हुनुहुन्थ्यो है उहाँको सी इज वान अफ द भेरी वेल नोन है अब जर्नलिस्टहरू हुनुहुन्छ उहाँको भेरी अब अब्जेक्टिभ राइटिङ्स है सो त्यो टिम चाहिँ हामीले वी वर भेरी लकी त्यो जुन चाहिँ हामीले एउटा टिम बनायौँ है एन्ड वी वर मुभिङ अहेड विथ द टाइम्स लेटर म यता जब वेन आई वाज करेस्पोन्डेन्ट है बाहिर अब नेसनल न्युज पेपर्सतिर र त्यो टेक्नोलोजीमा वी वर किपिङ अप र यहाँको न्युज पेपर त्यहाँदेखि नाउ पनि डेली भयो है सिक्किम एक्सप्रेस इट वाज अ विकली है त्यहाँदेखि डेली भयो समय नेपाली पनि डेली हुन थाल्यो प्रजाशक्ति आयो है अनि हिमाली बेला पनि पछि डेली हुन थाल्यो जो चाहिँ किपअप गर्नु सकेन है त्यो स्लोली अब फेड आउट भयो है र त्यसले गर्दा चाहिँ के भयो भने चाहिँ अब अफकोर्स त्यसमा अब प्रोज पनि छ कन्स पनि छ है अब बोथ साइड्स अफ द कोइन भनौँ न है तर हामीले चाहिँ वी मुभड अहेड है र हाम्रो चाहिँ वी वर लकी बिकज वी ह्याड द ट्रेनिङ वी ह्याड द सलिड ट्रेनिङ एज इन द प्रिन्ट मिडिया है हामीले जो एनालग मिडिया छ नि त्यो ट्रेनिङ लिएर चाहिँ हामी डिजिटल मिडियामा पस्यौँ क्या त्यो फर्मेटमा आयो हामी यही कुरामै हजुर क्वेसन पुटन गर्न लागेको थिएँ है अघि हजुरले भन्नुभएको त्यस्तै अहिले त हामी जग्गामा जान्छौँ क्लिक गर्छौँ हालिहाल्छौँ एउटा बेस भन्छ नि जर्नलिजमको है एउटा जर्नलिस्ट प्रपर जर्नलिस्ट भनौँ न हजुरहरू त र जर्नलिस्ट भन्छु म है अहिलेको जति पनि नानीहरू हुनुहुन्छ आउने अपकमिङ जेनेरेसन हुनुहुन्छ है उहाँहरूलाई चाहिँ जर्नलिजमको फिल्डमा एउटा ट्रेनिङ लिनुपर्छ है एउटा एडुकेसन कतिको जरुरी छ जस्तो लाग्छ हजुरहरूलाई I think, what do you think? Since we didn't get any sort of formal training, what do you think? Academic, we don't have academic background, but we have a solid journalism को हामीलाई सपोर्ट थियो नि जस्तो उहाँको त फ्यामिलीबाट त्यो लिगेसी उसले त्यो कन्टिन्यू गर्नुभयो है अन्त मेरो पछाडि पनि के थियो भनेदेखि मेरो सिनियर जर्नलिस्टहरू थियो त्यसरी मलाई फिल्डको आज म पढेँ त्यहाँदेखि बेलुका गएँ म यसरी न्युज रिपोर्टिङ मतलब त्यो पिरियड पनि ट्रेनिङ तर यो चाहिँ यो टुल्स जुन चाहिँ छ तपाईँहरूले म स्पेसल्ली जो मोबाइलबाट जर्नलिजम गर्नु हुँदैछ गुड तपाईँहरूकोमा जो इन्स्टिङ छ तपाईँहरूकोमा जो है तपाईँले गर्छु भन्ने एउटा इन्थुजियाजम छ त्यसको एकदम म कदर गर्छु है रेस्पेक्ट गर्छु सल्युट गर्छु तर यो टुल्स चाहिँ डेमोक्रेसीको यस्तो यो इट इज डबल एज सोर्ड है म चाहिँ भन्छु यो हेर्नुहोस् है तपाईँले यसको मिसयुज भयो भने चाहिँ पेट्रोल पम्पमा चाहिँ तपाईँले गएर सिगरेट सल्काउनु भएको जस्तो है त्यो मतलब यति डेन्जर टुल्स हो है डेमोक्रेसीको तपाईँले यसको मिसयुज गर्नुभयो भनेदेखि समाज सोसाइटी देश केही पनि रहँदैन हामीले देखेको छौँ त्यस्तो मतलब भाइरल अब एउटा न्युज भाइरल हुनु कति लाग्छ आजकल इट जस्ट अ क्लिक होइन त्यस्तै अनि त्यसमा फेक न्युज अघि हामीले कुरा गर्यौँ फेक छ फेरि प्रोपोगन्डा छ देशलाई बर्बाद गर्नुको लागि अर्को देशले प्रोपोगन्डा न्युजहरू चलाउँछ होइन पर्सनल डिफेमेसन है कसैलाई अब ढाल्नु पर्सनलाइज गर्छ त्यो
त्यही कारण अस्ति पनि धेरै हेर्नुहोस् है त्यो मैले फेसबुक चाहिँ म एउटा सिम्पल इक्जाम्पल दिन्छु फेसबुकको माध्यमबाट जसले पनि अब जर्नलिजम गर्नु हुँदैछ उहाँहरूको लागि टेक्निकल्ली म एस्थेटिकल पार्ट चाहिँ के भन्न चाहन्छु भनेदेखि फेसबुक एकाउन्टबाट जति पनि न्युजहरू त चलाउनु हुँदैछ त्यो चाहिँ तपाईँ ओनर हुँदैन यो चाहिँ यसको चाहिँ लिगल जो स्टेचर छ यसको जो लिगल स्ट्यान्ड छ यसको फेसबुकको म पनि मेरो पनि फेसबुक एकाउन्ट छ तर लिगल्ली चाहिँ के छ भनेदेखि म फेसबुकको ओनर हुँदिनँ मेरो एकाउन्टको तर यसको ओनर चाहिँ को हुन्छ मार्क जुकरबर्ग हुन्छ उसले चाह्यो भनेदेखि फेसबुकले चाहे कुनै टाइम पनि त्यसलाई ह्याक गरिदिन सक्छ कुनै टाइम पनि त्यसलाई क्लोज गरिदिन सक्छ त्यति बेला चाहिँ मैले गएर चाहिँ मार्क जुकरबर्गलाई केस गर्नु सक्दिनँ उसको एगेन्स्ट मेरो एकाउन्ट किन ह्याक गरिदियो मेरो एकाउन्ट किन सटडाउन गरिदियो भनेर कोही पनि हेर्नुहोस् अस्ति हाम्रो 2-3वटा केसेसहरू भयो लिगल्ली त्यसको कुनै पनि तपाईँको स्ट्यान्ड गर्दैन त्यसले गर्दा क्लियर हुनुहोस् फेसबुकको माध्यमबाट चाहिँ हामी काम गर्छ भने तर सपोर्टमा तपाईँहरूको चाहिँ सबभन्दा स्ट्रङ चिज वेबसाइटहरू है वेबसाइटहरू चाहिँ आफ्नो डोमेनहरू लिएर चलाउनुहोस् सो द्याट गभर्मेन्ट अफ इन्डियाले चाहिँ के गर्छ भनेदेखि अब गाइडलाइन बनाउँदैछ है त्यसमाथि चलिरहेको छ कन्टेम्प्लेटिङ है नेसनल लेभलमा कि अब चाहिँ अब कुन कसलाई चाहिँ मिडियाको एउटा हामीले एउटा त्यो मान्यता दिने त्यो रिकग्निसन दिने लिगल्ली भन्ने कुरामा चलिरहेको छ सायद 1 year 6 month भित्रमा यो क्लियर पनि हुन्छ तर एउटा चिज चाहिँ तपाईँले क्लियर राख्नुहोस् कि आफ्नो एउटा डोमेन राख्नुहोस् वेबसाइटको अन्त आरएनआई रेजिस्ट्रेसन गर्नुभयो भनेदेखि पोर्टलहरू किन त्यो चाहिँ तपाईँहरूको आरएनआई रेजिस्ट्रेसन भएपछि प्रोपर एउटा अफिस हुन्छ लिगल्ली तपाईँलाई केही उयो भयो भनेदेखि प्रब्लम हुँदैन र ह्याक भयो भने पनि तपाईँको त वेबसाइट छँदैछ नि त होइन वेबसाइटकोबाट तपाईँले आफ्नो एउटा स्ट्रङ सपोर्ट पाउनुहुन्छ अदरवाइज तपाईँ फेसबुकको माध्यमबाट मात्रै स्ट्यान्ड गर्नुहुन्छ भनेपछि चाहिँ इट इज एकदमै मूर्खता हो तपाईँले नगरेको ठिक हो किन एब्सोल्युटली है सही हुनुहुन्छ उहाँको यस बारेमा जुन चाहिँ उहाँको हिज भ्युज अन दिस आई अल्सो फिल द्याट अब जस्ट एउटा फेसबुकमा एउटा न्युज पोर्टल मात्रै नराखेर जस्तो अब न्युज पेपर्सकै कुरा गरौँ है सिक्किम एक्सप्रेस फर इक्जाम्पल है पहिला विकली थियो त्यहाँदेखि डेली भयो नाउ वी हेभ अ वेबसाइट है हामी सोसियल मिडिया प्लेटफर्म सबै छ है हाम्रो फेसबुकमा पनि पेज छ ई पेपर छ हामी ट्विटरमा छौँ हामी इन्स्टाग्राममा छौँ है सबै रेजिस्ट्रेसनहरू छ आरएनआई रेकग्निसन छ एभ्रिथिङ इज देयर हजुर सो वाट ह्यापन्स इज प्रिन्ट त छँदैछ हाम्रो त्यो प्रिन्ट मिडिया त छँदैछ वी आर अल्सो इन द डिजिटल मिडिया र हामी एउटा यो सँगै चलाइरहेको छौँ त है वी आर नट जस्ट फोकसिङ अन द डिजिटल पार्ट अफ द प्रिन्ट पार्ट अफ इट द एनालग पार्ट अफ इट है र यो चाहिँ हामीले यसरी चलाउँदाखेरि चाहिँ के हुन्छ वी एउटा हाम्रो चाहिँ सलिड फाउन्डेसन हुन्छ राइट र त्यो स्ट्रगल त छँदैछ अगेन त्यो स्ट्रगल चाहिँ एज लङ एज डिजिटल मिडिया इज दे एज लङ एज एनालग मिडिया दे त्यो एउटा त्यो चलि नै रहन्छ है तर इन स्पाइट अफ 24 आवर्स हाम्रो यो 24/7 न्युज च्यानल्सहरू सेटेलाइट च्यानल्सहरू आयो त्यसले हाम्रो न्युज पेपरहरूलाई अब देल किल अफ द न्युज पेपर भन्छ है जस्तो बट इट डिन्ट नि त है इट डिन्ट है बट इट सर्भाइभड है त्यसरी नै डिजिटल मिडियाले चाहिँ अब यो सोसियल मिडिया चाहिँ प्रिन्ट न्युज पेपरहरू चाहिँ प्रिन्ट जर्नलिजमलाई मार्छ भनेर है भन्यो तर इट्स स्टिल सर्भाइभिङ नि त सर वी हेभ टु को एक्जिस्ट तर प्रपरली है लिगल जस्तो उहाँको जुन चाहिँ हुन्छ नि एउटा सलिड लिगल प्लेटफर्म हुनु पर्यो है सपोर्ट हुनु पर्यो किनभने त्यस्तो चाहिँ एउटा क्रेडिबिलिटीको कुरा हो नि त मतलब मान्छेलाई अब अलिकति हेर्नुहोस् है अहिले चाहिँ मान्छे कन्फ्युज भयो के भयो भने 1 year होला आफ्टर 1 year के हुन्छ मान्छेमा पनि त्यो मेच्युरिटी आउँछ एक्सपिरियन्स गर्छ उनीहरूले पनि अब फेक न्युज प्रोपोगन्डा न्युजको त्यति बेला चाहिँ फेरि अब यो मिडियाहरू जस्तै अब अस्ति उहाँले भन्नुहुँदै थियो इलेक्ट्रोनिक मिडिया हामी नेसनल अहिले हेर्नुहोस् म मेरो आफ्नो एक्सपिरियन्स 9 month भयो मेरो 9 monthsमा मैले मेरो टेलिभिजनको रिचार्जै गरेको छुइनँ नाउ इट इज बिकम रिडन्डेन्ट यसको अहमियत भन्छ नि जुन चाहिँ महत्त्व छ नि टेलिभिजन मऱ्यो भनेपछि सोच्नुहोस् न हो म पनि हेर्दिनँ म पहिला हामी रेडियोको टाइम थियो 6:40 को न्युज सुन्ने है
अन्त त्यहाँदेखि 46 को न्युज सुन्नै पर्ने बेलुका इभिनिङको है अहिले पनि छ अहिले पनि अब सुन्छ मेरो बाबाले सुन्नुहुन्छ त्यो 46 को न्युज चाहिँ सुन्नै पर्ने नै भयो एउटा त्यहाँदेखि 8 बजीको त्यहाँदेखि न्युज थियो तपाईँको सिक्किम केबल न्युजबाट दिन्थ्यो पहिला है 8 बजीको कति बेला 8 वर्ष हामीले सिक्किमको न्युज त्यहाँ नैमा आयो नैमाको 8 बजीको न्युज मान्छे एकदम त्यो पर्खेर बस्थ्यो अब सक्यो क्या त त्यो दिस इज कम्प्लिटली अब रिडन्डेन्ट है उसले आफ्नो अहमियत आफ्नो महत्त्व गुमाए है अब अहिले अब हामीलाई हेरिरहनु भएको छ यो नै छ अहिले यो फर्मेट है यसको वाट नेक्स्ट भन्ने कुरो त है त्यो उहाँहरूले डिसाइड गर्नुहुन्छ भ्युवर्सहरूले उहाँहरूकै चोइस हो तर स्टिल मान्छेलाई क्रेडिबल एउटा जर्नलिजम अब चाहिँ त्यसको क्वालिटी जर्नलिजम खोज्नु थाले मान्छे बुझ्यो क्रेडिबिलिटी है क्वालिटी टेलिभिजन मरेको नेसनल न्युज पेपर नेसनल टेलिभिजनहरू किन मर्यो भन्दाखेरि चाहिँ बिकज अफ कतिवटा कुरोमा उहाँहरू क्रेडिबल हुन सकेन होइन यसको कुरा गर्यो यो यसको माउथपिस हो यो यसको मतलब त्यसो हुँदाखेरि चाहिँ जर्नलिजम उनीहरूले नजरअन्दाज गर्दाखेरि उनीहरू आफै मरे नि अघि भने यो यस्तो टुल छ डबल एज सोर्ड क्या त यसले सोसाइटीलाई मात्रै प्रहार गर्दैन मलाई पनि प्रहार गर्छ। फोकस नाउ हैज टु बी अन एथिकल जर्नलिजम अल्सो म यंगस्टर्सहरूलाई चाहिँ भन्छु क्या अहिलेको यंगस्टर्सहरूलाई चाहिँ मोर देन फोकसिङ अन वाट यु गेट फ्रम एउटा मास कम्युनिकेसन कोर्स गरेर या त जर्नलिजम स्कुलमा गएर आएर डिग्री पाउनु भन्दा पनि चाहिँ त्यो एथिकल जर्नलिजम चाहिँ आई थिङ्क इट स्टार्ट्स फ्रम विदिन क्या नोबडी क्यान टिच यु द्याट है। र मैले अघि पनि भनिहालेँ नि अहिले त अब फेसबुक पेज हजुरहरूले पनि भन्नुभयो है हामी फेसबुकमा एउटा पेज खोल्छौँ अनि त्यहाँ गएर न्युज रिपोर्ट गर्न थाल्छौँ अनि जर्नलिस्ट भनिहाल्ने खालको एउटा हाम्रो जुन अहिले परम्परा चलिरहेको छ स्पेसली इन सिक्किममा है र अब कतिजनाले हजुरहरूले भन्नुभएको जस्तै कसले फर्स्ट न्युज हाल्ने त्यसमा पनि फोकस हुन्छ अनि फेक कतिको छ कतिको रियल छ त्यो स्योर नभए पनि हामी हाल्ने गर्छौँ अहिले हजुर हजुर क्रस चेक नभए है सो हजुर हजुर हामी के चाहिँ कसरी चाहिँ हाम्रो सिक्किमको जुन जर्नलिस्टहरू हुनुहुन्छ है जर्नलिजम भनौँ मिडियाहरू भनौँ है चेन्जेस के ल्याउन सक्छौँ होला यो कुरामा चाहिँ मेन पार्ट हेर्नुहोस् ल अझै अघि हामीले जति कुरा गऱ्यौँ नि अब सबभन्दा इन्सेक्युरिटी अहिले फेसबुकबाट मात्रै न्युज गर्नेहरूको लागि अर्को इन्सेक्युरिटी के छ भनेदेखि इन्सेक्योर फिल पनि गरिरहेको छ उहाँहरूले उहाँहरूसँग बिजनेस इज जिरो उहाँहरूले मोनिटाइज कसरी गर्छ भन्ने कुरो चाहिँ इट इज अ बिग इस्यु है उहाँहरूले त्यो पनि सोच्नु भएको छैन किनभने जस्तै न्युज पेपरहरूले एडभर्टिजमेन्टहरू पाएर सस्टेन गरिरहनु भएको छ किनभने इकोनोमिक पार्ट इज उहाँहरूको एकदम ब्राइट साइडमा छ है बिजनेस गरिरहेको छ त्यही कारणले गर्दाखेरि चाहिँ अब यो सोसियल मिडियाको जो मोबाइल जर्नलिजम गर्दैछ आफ्टर हेर्नुहोस् 1 इयर्स है 2 इयर्स किनभने उहाँहरूको ब्याकबोन नै छैन ब्याकबोन छैन भनेपछि अल्टिमेटली मर्नु हो हामी त्यो चाहँदैनौँ त्यसले गर्दाखेरि टाइममै उहाँहरूले यो सबै चिजलाई चाहिँ अहिले स्ट्रिमलाइन गर्नुहोस् ट्रु जर्नलिजममा आउनुहोस् है तपाईँहरूले जुन अहिले सोचिरहनु इट इज लाइक अ फ्यान्टासाइज वर्ल्ड क्या त फ्यान्टासी त्यो एउटा जर्नलिजमको फ्यान्टासी मात्रै हो सो द प्र्याग्मेटिक एस्पेक्ट अफ जर्नलिजम इज अल्सो यो बिजनेस पनि पार्ट हो जो चाहिँ हुन त हामीले हेर्दैन म मेरो हाउस जहाँ काम गर्दैछु मेरो न्युज हामी एडिटोरियल सेक्सनको यो चाहिँ अर्को म्यानेजर्सहरूले हेर्छ होइन एडभर्टिजमेन्ट सेक्सनहरू हुन्छ उहाँहरूले बिजनेस साइड हुनु पऱ्यो नि कुनै पनि मिडियामा एडिटोरियल्स हुन्छ र यतापट्टि चाहिँ बिजनेस हुन्छ है टु म्यानेजमेन्ट टु सेपरेट सेक्सन्स भयो नि त है र यो उहाँले भनेको जस्तो चाहिँ अब जुन चाहिँ फेसबुक भयो जुन चाहिँ जति पनि सोसियल मिडिया प्लेटफर्म्समा जुन चाहिँ अब जर्नलिजम गरिरहेको छ दे हेभ टु हेभ अ बिजनेस मोड्युल इन प्लेस भेरी इम्पोर्टेन्ट एउटा फ्युचर प्लान कसरी सस्टेन गर्ने कमाउनु त पऱ्यो नि त है है त्यसले चाहिँ घर त चल्नु पऱ्यो नि त राइट त्यसको लागि त एउटा लिजिमेट हुन्छ नि जर्नलिजमको लागि इस्टाब्लिसमेन्ट हुनु पऱ्यो आफ्नो अफिस हुनु पऱ्यो होइन त्यसमा इन्भेस्टमेन्ट पनि छ है द्याट इज अ प्योर साइड अफ बिजनेस है त्यो चाहिँ गर्नु एकदमै जरुरी छ द्याट्स वाट आई फिल अल्सो आई टोटली अग्री विथ हिम र फ्युचर ब्राइट छ बोथ यता प्रिन्ट मिडिया अब भनौँ भने एनालग मिडियाको इन्क्रिमेन्टल फ्युचर छ रोबस छ हामी हेर्दैछौँ किनभनेदेखि द बिजनेस मोड्युल द साइड अफ इट है द इकोनोमिक साइड अफ इट वेदर आर यु मेकिङ मनी आउट अफ इट आर यु अर्निङ अ लाइभलीहुड है इफ यु आर वर्किङ कुनै एउटा मिडिया हाउसमा काम गर्दैछौ भने द्याट्स अ डिफ्रेन्ट थिङ यु गेट पेड फर इट बट आफूले स्टार्ट गर्दा चाहिँ त्यो बिजनेस मोड्युल त हुनु एकदमै जरुरी छ नि त सस्टेन गर्नु पऱ्यो नि त
है त्यो चाहिँ अब आई थिङ्क आवर यङ जर्नलिस्टहरू चाहिँ स्पेसली यो जुन चाहिँ अब सोसियल मिडिया प्लेटफर्म्सहरू युज गर्दैछ उहाँले चाहिँ त्यो यसमा चाहिँ एकदमै सोच्ने समय आइसकेको छ क्या हजुर एकदमै तपाईँले मेन पोइन्ट भनिदिनु भयो यसमा है र अब हामी कार्यक्रमको अन्तमा आइपुगेको छौँ है र हाम्रो जति पनि सिक्किममा हाम्रो अपकमिङ यङ्स्टरहरू हुनुहुन्छ है जतिजना अलरेडी हुनुहुन्छ यो फिल्डमा है तपाईँ उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ स्पेसली जर्नलिस्टमा इन्ट्रेस्ट भएर अपकमिङ जेनेरेसनहरूलाई आई फिल लाइक मेरो आफ्नो एक्सपिरियन्स हेरेर है र अहिलेको जुन चाहिँ द इन्टायर जर्नी है मेरो आफ्नो मात्रै होइन तर मेरो कलिग्सहरू मेरो काउन्टर पार्ट्सहरूको सबैको हेरेर चाहिँ आई फिल सिक्किममा जर्नलिजमको एउटा मिडियामा चाहिँ स्कोप धेरै छ है इट्स अ बिग प्लेटफर्म र मोर द मेरियर है सब आउनु पर्यो तर यसलाई एउटा व्यवसायको रूपमा एउटा प्रोफेसन मात्रै नलिएर चाहिँ नि यु हेभ टु हेभ द प्यासन फर इट है त्यो प्यासन लिएर चाहिँ अघि बढ्नु पर्यो है एउटा एकदम अब्जेक्टिभ जर्नलिजम गर्नु पर्यो है र एउटा एथिकल जर्नलिजम गर्नु पर्यो र त्यो एउटा कन्भिक्सन लिएर अगाडि बढ्यो भने चाहिँ नथिङ क्यान स्टप यु होइन तर एउटा प्रोफेसन मात्रै लिएर त्यसलाई एकदमै यु हेभ टु टेक इट भेरी सिरियसली आई फिल लाइक एनी अदर प्रोफेसन स्पेसली जर्नलिजममा यु हेभ टु टेक इट भेरी प्रोफेसनली मलाई लाग्छ अब जस्तै अब आर्मीहरू दे आर म्यानिङ एन्टायर फ्रन्टियर है त्यस्तै जर्नलिजमको पनि हामी पनि यहाँ देशलाई आफ्नो राज्यलाई रक्षा गरिरहेको छौँ है तर जो पनि आउनुहुन्छ यो फिल्डमा सिक्किम चाहिँ बेस्ट म जग्गा भन्छु जर्नलिजमको लागि तपाईँले स्टार्ट गर्नुहोस् अर्को चिज चाहिँ के भन्छ यो फेरि एक्सप्लोर हुने चिज हो तपाईँ सिक्किम गान्तोकमा मात्रै सीमित रहनुपर्छ भन्ने छैन म यसको यहाँ चाहिँ लन्च प्याड भन्छु म किनभने कति जस्तो कर्मा पाल्जरहरू भयो है सिक्किममा विकेन्ड रिभ्यूमा गर्दै थियो उहाँहरू नेसनल एउटा च्यानलहरूतिर जानुभयो होइन रेमुना राई यहाँनिर गर्नुहुँदै थियो नाउमा गर्नुहुँदै थियो उहाँ अहिले सायद द हिन्दूमा हुनुहुन्छ है अन्त सिक्किमबाट जाने धेरै जर्नलिस्टहरू बाहिर गएर पनि ठुलो प्लेटफर्म पाउनु भएको छ सिक्किममा तपाईँलाई काम गर्नु के राम्रो हो भनेदेखि जस्तै येल्लो जर्नलिजमहरू भन्ने कुराहरू यहाँ त्यस्तो प्र्याक्टिसेसहरू छैन त्यसले गर्दाखेरि राम्रो एम्बियन्स यहाँको वातावरण एकदम राम्रो छ तपाईँले राम्रोसँगले यहाँ काम गर्नुभयो भने फेरि अझै एक्सप्लोर नेसनल इन्टरनेसनल बिबिसीहरूतिर पनि पहिला रिपोर्टिङ गर्नेहरू हाम्रो सिक्किमबाट पनि थिए होइन त्यसले गर्दाखेरि अब पार्ट अफ यो हामीले इकोनोमीको कुरा गऱ्यो भने पनि यसमा राम्रो छ है अझै इन फ्युचर मलाई लाग्छ अझ लेख्नेहरूको लागि जो स्क्राइब्सहरू छ है जो साँच्ची नै लेख्नेहरू छ उहाँहरूको डिमान्ड इन्डियामा मात्रै नभएर अब्रोडमा पनि छ इभन सिक्किममै पनि अहिले हेर्नुहोस् तपाईँ कोही बोल्नु सजिलो छ है तपाईँले भन्नु तर त्यही चिजलाई लेखेर दिनु नि स्क्रिप्ट फर्ममा गर्नु भन्यो भने चाहिँ बहुत साह्रो पर्छ हामीलाई पनि है हामी त अब डेली लेख्नुपर्छ हामीलाई थाहा छ है तर क्राइसिस छ र डिमान्ड पनि छ तपाईँले राम्रोसँगले यु क्यान अर्न मनी त्यस्तो होइन कि लेख्नेहरूको चाहिँ अझै फ्युचर राम्रो छ है आउनुहोस् जर्नलिजम उहाँले भन्नुभएको जस्तो प्यासन राख्नुहोस् है किनभने यो चाहिँ हामीलाई इन्ट्युसन यस्तो प्रोफेसन हो यो जर्नलिजम जसलाई चाहिँ इन्ट्युसनलाई पनि फलो गरेर हामी काम गर्छौँ क्या त के भएको अलिक हुन त मान्छेलाई साइको पनि लाग्छ है तर हामी त्यस्तै पनि हुन्छ उहाँ तपाईँले हिजो एसएमएस पठाउँदा पनि मैले जिस्केर भन्दै थिएँ नि कहाँनिर चाहिँ इन्टरभ्यू लिनु तपाईँहरूको भन्दाखेरि हामीलाई त शमशान घाटमा भए पनि चलिहाल्छ अन्त मैले अर्को अझै टेक्स्ट गरेको थिएँ हामी शमशान घाटको मुर्दाहरू भन्दा पनि कमी छैनौँ है भनेर पनि किनभने हामी लगभग त्यस्तै किन सोचिरहन्छौँ होइन समाजलाई कहाँ दुख्दैछ कहाँ पेन छ होइन त्यो चिजले हामीलाई जर्नलिस्ट बनाएको हामीलाई समाजलाई 1 किलोको दुख्दैछ भनेदेखि हामीलाई चाहिँ बेसी नै 2 किलोको दुख्छ अन्त त्यसले कोही बेला बेसी नै सोची पठाउँछ होइन हामीलाई हाम्रो पनि मेन्टल्ली कोही बेला इम्ब्यालेन्स हुन्छ तर हाम्रो कारणले गर्दा होइन हाम्रो आफ्नो सोसाइटीको कारणले हामीलाई सानो चिजले पनि घोचिरहेको हुन्छ सायद म एडजस्ट भएको म सर्भाइभ भएको यो फिल्डमा भएको त्यही इन्स्टिङ त्यही इन्ट्युसनले गर्दा हो सो प्लिज
त्यो इन्ट्युसन, त्यो इन्ट्रेस्ट, त्यो इन्थुजियाजम, त्यो त्यो प्यासनसँग राख्नु पर्यो है, त्यो डेडिकेसन पनि हुनु पर्यो होइन त्यो एन्ड यु हेभ टु बी एबल टु अडाप्ट विथ द चेन्जिङ टाइम्स, त्यो प्रकारले चाहिँ गर्नै पर्यो है। र एडप्टेबिलिटी चाहिँ अब जर्नलिजममा त बहुत हामी दुईजना सर्भाइभ भएको यदि एनालगमा त्यतिकै एनालगमा लक भएको भए कि अनलक नहुने तर अहिले हामी पासवर्डदेखि लिएर डिजिटल मेरो क्यामेरै थिएन, अहिले हेर्नुहोस् म राम्रो क्यामेरा चलाउँछु होइन, प्रोफेसनल क्यामेरा, मतलब त्यो आफूलाई अझै सिक्नु पर्दैछ त्यस्तो होइन हामीले। इट्स अ लर्निङ प्रोसेस, म त्यही भन्छु एभ्री डे इज अ लर्निङ प्रोसेस। अब जस्ट बिकज यु वेन्ट टु अ मास कम्युनिकेसन स्कुल एन्ड केम विथ अ डिग्री डजन्ट विल नट मेक यु अ जर्नलिस्ट है। हजुर, योर प्यासन, योर डेडिकेसन टुवर्ड्स योर वर्क है, त्यो तपाईँको अब्जेक्टिभ, अब हाउ अब्जेक्टिभ यु आर, तपाईँको राइटिङ्सले कति हुन्छ इम्प्याक्ट हुँदैछ, द्याट मेक्स अ गुड जर्नलिस्ट के। र द फिल्ड इज ओपन है, राम्रो छ, फ्युचर राम्रो छ है। वी वुड वान्ट मोर सर्भाइभ गऱ्यौँ भने हेर्नुहोस् मजाले है, तपाईँहरू अवश्य पनि यसको त्यही इन्क्रिमेन्टल रोबस्ट छ यहाँको फ्युचरहरू है। हुन्छ, थ्याङ्क यू सो मच है हजुरहरूले यति राम्रो इन्फर्मेसन। आज मैले पनि स्पेसली मलाई पनि कतिवटा कुरा थाहा थिएन टु बी भेरी अनेस्ट है, र हजुरहरूसँग इन्टरेक्ट गर्दाखेरि मैले पनि धेरै कुराको ज्ञान पाएँ। र हजुरहरूले जति पनि कुरा भन्नुभयो है डेफिनेटली हाम्रो भ्युवर्सहरूले पनि लिनुहुन्छ होला र म पनि लिनेछु, र हजुरहरूलाई भेटेर मलाई एकदमै खुसी लाग्यो है। हवस्, अनि यो प्लेटफर्म दिनुभयो तपाईँले बोल्ने। हामी चाहिँ पहिला इन्टरभ्यू लिन्थ्यो, आज हाम्रै इन्टरभ्यू लियो है। अब कस्तो लाग्दैछ हजुरलाई? लाग्यो है, इट्स अ डिफ्रेन्ट फिलिङ है। हामी क्वेसन साइडमा हुन्थ्यो जहिले पनि होइन, तर आज चाहिँ हामी एन्सर साइडमा हुँदा एन्सर स्क्रिप्टमा हुँदाखेरि चाहिँ त्यो निकै साह्रो पर्दो रहेछ है। वी आर सो युज टु आस्किङ क्वेसन्स है, र आज अब यसरी तपाईँसँग बसेर कुराकानी गर्नु पाउँदा टु गेटिङ दिस अपर्च्युनिटी, दिस इज रियली ग्रेट फिलिङ एन्ड थ्याङ्क यू सो मच फर इन्भाइटिङ अस। थ्याङ्क यू सो मच, प्लेजर इज अल माइन है। एकदमै थ्याङ्क यू हजुरहरूलाई, हजुरहरूको भ्यालुएबल टाइम निकालेर आउनुभएकोमा थ्याङ्क यू। थ्याङ्क यू सो मच, थ्याङ्क यू।